जुन व्यक्तिले यस्तो कुराहरू फैलाइरहेको छ त्यो व्यक्तिमा दम छ, त्यो व्यक्तिले खेलेको सिनेमाको रिटर्न गर्ने दम छ। फिल्ममा नेपोटिजम छ र नेपोटिजम छ भन्ने बित्तिकै सबभन्दा बढी नाम तपाईँको र अनमोल केसीको नै आउँछ। अरू कलाकारले हामी राम्रो प्रतिभा हुँदाहुँदै पनि काम गर्न पाएनौँ, नेपोटिजम र ग्रुपिजमले गर्दाखेरि हामी ओझेलमा पऱ्यौँ भन्छ नि। ती कलाकारलाई भुवन केसीको सल्लाह सन्देश के मुकाम हासिल गरेको छ, त्यसको लागि नेपाली फिल्म इन्डस्ट्रीले उसलाई सेल्युट गर्नुपर्छ र यस्तो महान व्यक्तित्वसँग मैले आज काम गर्ने मौका पाउँदाखेरि म आभारी छु। यो कुरा त सम्झिने पानी छम्किने वास्तवमा भुवन दाइ र हामी त टिमअप गरेर एउटा चलचित्र बनाउने जमर्को गरिरहेको थियौँ। यो त्यसले सबै सक्छ फेरि मलाई मलाई लभसिन थियो होइन। ल दाइ तपाईँ र म प्र्याक्टिस गरौँ न त, फेरि कहिलेको क्यामेरा फ्रेममा परिँदैन के गर्छ। दाइ त पुरै फिलिङमा आउनुभयो क्या, पुरै फिलिङमा आउनुभयो। अनि म पनि के कम जतौला बाजो बारी लाउने कुर्ता सुरुवाल साडी घुमाइदेऊ न है मलाई तिम्रो गाउँभरि। सम्झिने पानी छम्किने यसपालिको तिजैमा सम्झिने पानी छम्किने। दादाले मलाई एक कुरा भन्नुभएको थियो कि दिपा दिदीलाई भन्नु मैले प्र्याक्टिस गरेको छैन है, सरप्राइज गर्छु भन्नुभएको थियो दादाले। त्यो मैले त्यो यहाँ खुलाएँ। फिल्डमा गएर एउटा म्युजिक भिडियो होस् या टिकटक होस् या फिल्म होस्, ड्रामा होस्, स्टेज होस्, वी अल आर आर्टिस्ट। र हामीले जहिले पनि जब किनभने मैले एउटा कुरा यहाँ भन्नु नै जरुरी। टिकटकमा इन्स्ट्यान्ट 30 सेकेन्ड, अहिले त 2 मिनट पनि दिएको होला, 4 मिनट पनि दिएको होला। इन्स्ट्यान्ट उहाँहरूले एक्टिङ गर्नुहुन्छ, त्यो आँखामा देखिन्छ। एक्टिङ भनेको आँखामा हुनुपर्छ। सबै साथीहरू यहाँहरूलाई भिडियो खिच्नका लागि, फोटो खिच्नका लागि र अफकोर्स एकदमै यो भने नि म एज एन एक्टर मैले पहिला मैले गरेका फिल्महरूमा त खालि हात हल्लाएर कस्तो सजिलोसँग नजाइदिनु हुन्थ्यो मलाई मेरो कोरियोग्राफरले। आजकल मलाई धेरै टफ भएको छ मेरो कोरियोग्राफरले, तर पनि सिक्ने कोसिस गरिरहेको छु। यत्रो अब त मेरो भाइ बहिनीहरू, मेरा छोराछोरीहरू नाचिराख्नुहुन्छ, तर पनि नाच्ने प्रयास गरिराखेको छु। तपाईँहरूको आशीर्वाद चाहिन्छ। अझ कोसिस गरेर आगामी दिनमा योभन्दा अझ बेटर नाच्ने कोसिस गर्छु। आई डोन्ट नो, त्यस्तो खै मलाई थाहा छैन। दिपा तिमीलाई थाहा छ? यो कुरा त सम्झिने पानी छम्किने वास्तवमा भुवन दाइ र हामी त टिमअप गरेर एउटा चलचित्र बनाउने जमर्को गरिरहेको थियौँ। यो लकडाउनले रोकिदियो, तर अब अझै राम्रो भयो भने, माहौल राम्रो भयो भने हामी स्योर नै मर्ज गरेर हामी काम गर्छौँ होइन दाइ? चाँडै नै जाउँ। जो अनुभव तिमीले सुनेको कुराहरू बाहिरको हल्ला मात्रै हुन्, त्यसमा कुनै सत्यता छैन। हामीहरू वी आर भेरी फ्रेन्डली र हामीहरू साँच्ची नै मिलेर। एक्चुअली मलाई भन्नुपर्दा त अझ मैले समयको पाबन्दीले गर्दा मैले अलिकति थोरै मात्रै कुरा गरेको। एक्चुअली भन्दाखेरि दिपाश्री जुन स्ट्रगल गरेर जुन फेजबाट यहाँसम्म आफ्नो प्रतिभा देखाएर एज एन एक्टर हुँदै, एज ए डाइरेक्टर हुँदै सुपरहिट नेपाली फिल्मलाई दिँदै यहाँसम्म आएर उसले जुन प्रतिभा, उसले जुन आफ्नो चाहिँ मुकाम हासिल गरेको छ, त्यसको लागि नेपाली फिल्म इन्डस्ट्रीले उसलाई सेल्युट गर्नुपर्छ र यस्तो महान व्यक्तित्वसँग मैले आज काम गर्ने मौका पाउँदाखेरि म आभारी छु। भुवन दाइ क्विन मेकर जस्तो अब ओटिटी प्लेटफर्मतिर जम्प गर्नुपर्नेमा सँगसँगै अधिकांश सेलिब्रिटिजहरू चाहिँ, मुभी स्टार्सहरू चाहिँ भिडियोमा मात्र बढी केन्द्रित भएको देखिनु क्या हामीले। हुन त यही भिडियोले बचाइदिएको छैन होइन। त्यसको लागि तमाम साथीहरूलाई सलाम गर्न चाहन्छु। तर पनि त्यो प्रयास भइरहेको छैन नि। के छ तपाईँहरू कहिले यो बिचमा वार्तालाप भएन?
डेफिनेटली हामीले ओटिटीमा या अरू उस च्यानलमा पनि हामीले एकदम मुभ अन गर्नु नै पर्छ इन्डस्ट्री अगाडि बढ्नुलाई। तर हाम्रो फिल्म इन्डस्ट्रीको मेन बेस भनेको फिल्म हल नै हो। फिल्म हल पछि मात्रै त्यो सेकेन्ड प्रायोरिटीमा आउँछ। तर अहिलेको दृष्टिकोणमा हामीले त्यो ओटिटी प्लेटफर्ममा पनि हामीले मुभ अन गर्ने पनि प्रयास गरिराखेको छौँ र अब बिस्तारै बिस्तारै यो सबै चिजहरूमा अगाडि बढेर हामी इन्डस्ट्रीलाई मुभ अन गरेर जानुपर्छ। र अब चाँडै नै लकडाउन पछि जस्तै रेनिसाहरूको फिल्महरू त अलरेडी रेडी नै भइसकेको छ, अब रिलिज गर्न मात्रै बाँकी छ भने दिपा हामीले पनि आफ्टर लकडाउन मेरो आफ्नै 2टा प्रोजेक्ट मैले स्टार्ट गर्न स्क्रिप्ट रेडी गरेको छु। अब लकडाउन सिद्धिने बित्तिकै 2टा प्रोजेक्ट नै साइमल्टेनियसली हामी स्टार्ट गरेर इन्डस्ट्रीलाई मुभ अन गर्ने हामी विचारमा छौँ र मुभ अन गर्छौँ। आफैलाई कस्तो मजा भइरहेछ काम गर्दाखेरि र कतिपयले किन गरेको म्युजिक भिडियो केही एक्टरहरूले म्युजिक भिडियो पनि गरिरहनु भएको छैन म्युजिक भिडियोमा आउनु तपाईँहरू थ्याङ्क यू सु। सबभन्दा पहिला चाहिँ कसरी चलायमान हुनुपर्छ भन्ने कुरामा चाहिँ केन्द्रित हुनुपर्छ हामीहरू। अब सबैले अप्रोच नगरेको पनि हुनसक्छ, किनभने मैले पनि भुवन दाईलाई नभन्न सक्थेँ नि त, किनभने म पनि दाई गर्नुहुन्न कि बा कसैले चाहिँ अफरै नगरेको पनि हुनसक्छ क्या। यस्तो कुरामा चाहिँ मैले चाहिँ भुवन दाई खेल्नुपर्छ ल भन्दाखेरि मलाई पनि डर लागि सोधेको थिएँ मैले। दाईको यो फेसबुकमा फोटो आउने बित्तिकै झन् दाई ओ माई गड दाईसँग त खेल्नै पर्छ यसपालि चाहिँ म भनेर मैले दाईलाई भन्दाखेरि अफर गर्दाखेरि दाईले एक वचनमा ओके गरिदिनु भयो। कसैलाई अफर नगएको पनि हुनसक्छ। र मलाई के लाग्छ भने कुनै पनि क्षेत्रलाई चाहिँ चलायमान बन्न रेकर्ड राख्नको लागि हामीले नै यो फिल्डमा उत्रेर काम गर्नुपर्छ। त्यस कारणले गर्दा के थाहा भोलिका दिनहरूमा अहिले म्युजिक भिडियोहरूले यति धेरै छाप छोडेको छ, सबैजना व्यस्त हुनुहुन्छ कलाकारहरू, एउटा रोजगार दिइरहेछ प्राविधिकलाई, रोजगार दिइरहेछ कलाकारलाई भनेपछि यो चलायमान गर्नको लागि हामी पनि फिल्डमा उत्रिरहेका छौँ। म त झन् विगत धेरै वर्षदेखि नै डान्स गर्न रुचाउने भएको हुनाले गर्थेँ र यो बेलामा त झन् लकडाउनको बेलामा त दर्शकको खुसी दर्शकलाई हाँसो दिलाउनको लागि तीजको गीत मार्फत होस् या अरू गीत मार्फत होस् सकी नसकी होस् हामीले काम गरिरहेका छौँ भनेपछि कसैलाई अफर नआएर पनि नगरेको हुनसक्छ, कसैलाई चाहिँ होइन ठिकै छ म पछि गर्छु भनेर पनि बस्नुभएको हुनसक्छ। तर म्युजिक भिडियोलाई पनि एउटा रेकर्डको ठाउँमा पुर्याउनको लागि तपाईँ हामी सबै मिलेर भरमग्दुर प्रयास गर्नुपर्छ। यो मैले थप्नु पनि चाहेँ जसरी पहिला म फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि त म एज अ रेडियो सिङ्गर रेडियोमा गाना गाउँथेँ। त्यसपछि जब म फिल्म जुनीको सुरुवातलाई सम्झना गरिसकेपछि सङ्गीतकार समुजित बास्कोटालाई मैले एउटा सजेसन गरेँ कि जित बाबु, किनभने त्यति बेला रेडियो सिङ्गरहरूलाई चाहिँ नि प्रायः चाहिँ नि दर्शकहरूले चिन्नु हुँदैन थियो। रेडियो सिङ्गरको एउटै प्लेटफर्म खालि एउटा स्टेज मात्रै थियो, जसले स्टेजमा गएर हेर्ने मौका पाउनुहुन्थ्यो, बाँकी टेलिभिजन या कुनै पर्दामा चिन्नु हुँदैन थियो। मेरो मनमा किनभने म एउटा सिङ्गर भएर फिल्म इन्डस्ट्रीमा आइसकेको कारणले मेरो मनमा एउटा लाग्यो कि सिङ्गरलाई पनि प्रत्येक दर्शकले श्रोताले चिनोस्, त्यसको लागि के हुनसक्छ भनेपछि मैले समुजित बास्कोटाजीलाई भने कि हामी एउटा गीतलाई मैले गाएको एउटा गीतलाई सुट गरौँ, फिल्म जस्तै गरेर सुट गरौँ, त्यो सुट गरिसकेपछि हामी टेलिभिजनमा यसलाई प्रसारण गरेर हेरौँ के हुँदो रहेछ। र त्यसलाई एउटा एक किसिमको त्यो म्युजिक भिडियो जस्तो बनाएँ, फर्स्ट म्युजिक भिडियो जुन थियो त्यो बनाइसकेपछि अब पछि एज अ सिङ्गरलाई पनि रेडियो सिङ्गरलाई पनि टेलिभिजन या स्क्रिनको माध्यमबाट प्रत्यक्ष दर्शकले चिन्ने एउटा अपर्च्युनिटीको एउटा प्लेटफर्म बन्यो। र भनेको आजको दिनमा मैले म्युजिक भिडियो दिपाले अहिले भर्खर भन्दै थियो कि मैले गर्छ कि गर्दैन म्युजिक भिडियो भन्नलाई अप्ठ्यारो लाग्यो, विक्रमले भन्दै थियो भुवनदालाई म्युजिक भिडियो गर्नलाई अप्ठ्यारो लाग्यो। यसमा किनभने जब म्युजिक भिडियोको स्टार्ट गर्नुलाई नै हामीले प्रयास गऱ्यौँ, फर्स्ट म्युजिक भिडियो जब हामीले प्रयास गऱ्यौँ भने आज म्युजिक भिडियोबाटै
कति प्रतिभावान कलाकारहरू पपुलर हुनुहुन्छ, एउटा रोजीरोटी बनाउनु भएको छ म्युजिक भिडियोको कारणले, फिल्म इन्डस्ट्रीमा आउनु भएको छ। सो मेरो लागि त त्यो जस्तो खुसीको कुरा केही पनि थिएन। जुन क्षेत्रमा मैले एउटा एक कदम इट्टा हालेको थिएँ, फर्स्ट सुरुवात गरेको थिएँ, त्यो क्षेत्र फैलिएर आज यत्रो ठुलो भएको छ भने त्यो म्युजिक भिडियो नगर्ने भन्ने त कुरै आउँदैन। थ्याङ्क यू। तपाईँले नि म्युजिक भिडियो मोडलिङ सुरु गर्नु भएको थियो होइन? अब यो बाटोमा अब तपाईँ एउटा गार्जियन भएको हिसाबले अनमोल चाहिँ अहिलेसम्म आउनु भएको छैन। उहाँलाई कहिले देख्न सक्नुहुन्छ अथवा अफर त पक्कै पनि होला, यसमा तपाईँ गार्जियन भएको हिसाबले किन देखिरहनु भएको छैन अथवा किन आउनु भएन तपाईँले सुरुवात गरेको? अब यो यसमा जस्तै हामी आर्टिस्टहरू हामीहरू कैयौँ आर्टिस्टहरू छौँ। हरेक आर्टिस्टको डिफ्रेन्ट आफ्नो स्टाइल हुन्छ, आफ्नो एउटा काम गर्ने शैली हुन्छ, आफ्नो कसैको बोल्ने शैली, त्यो स्क्रिनमा आउने प्रेजेन्टेसन दिने, कहाँ दिने, केमा गर्ने केमा नगर्ने भन्ने हरेक आर्टिस्टले आफ्नो आफ्नो एउटा शैली बनाउनु भएको छ। त्यसले गर्दाखेरि पनि अनमोलले पनि एउटा शैली बनाएको छ र मलाई लाग्छ उसले सधैँभरि म्युजिक भिडियो नगर्ने भनेर बनाएको छैन होला। सायद सर्टेन टाइम सर्टेन 1-2 वर्षको लागि त्यो बनाएको होला र डेफिनेटली पछि किनभने आर्टिस्टहरू सबैले कुनै न कुनै फिल्डमा गएर एउटा म्युजिक भिडियो होस् या टिकटक होस् या फिल्म होस्, ड्रामा होस्, स्टेज होस्, वी अल आर आर्टिस्ट। र हामीले जहिले पनि जब किनभने मैले एउटा कुरा यहाँ भन्नु नै जरुरी ठान्छु, जब म फिल्म इन्डस्ट्रीमा आएको थिएँ, यो फिल्म इन्डस्ट्री कहाँ जान्छ, यहाँको एन्ड कहाँ हो, अँध्यारो गुफाभित्र मलाई थाहा थिएन। तर पनि म निरन्तर अगाडि बढेँ, अहिले पनि बढिराखेको छु। आफ्टर कोभिडको इन्डस्ट्री कोल्याप्स अलमोस्टको इन्डस्ट्रीमा छ, तर हामी 2-4 जना निर्माता, निर्देशक र कलाकार मात्रै बढी सक्रिय छौँ इन्डस्ट्रीलाई मुभ अन गर्नको लागि। सो जहिले पनि म त यो फिल्म इन्डस्ट्री र यो म्युजिक इभन दोहोरी गीत, एज ए सिङ्गर मैले दोहोरी गीतलाई पनि हाम्रो नेपालको राष्ट्रिय गीतको हिसाबले, राष्ट्रिय एउटा नेपालको पहिचान बोकेको दोहोरी गीत भनेर मैले त्यसलाई सम्झिन्छु। सो यो सबै चिजहरूलाई मैले जहिले पनि अगाडि बढेर मुभ अन गरोस् र हाम्रो कला संस्कृति संसारभरि फैलियोस् भन्ने मनमा छ र फैलाउने कोसिसमा छु र मर्ते दम तक म कोसिस गर्नेछु। थ्याङ्क यू भेरी मच। जस्तो तपाईँ नेपाली फिल्म इन्डस्ट्री अथवा भनौँ म्युजिक इन्डस्ट्रीको पहिलो मोडेलको रूपमा हुनुहुन्थ्यो। जस्तो यो लामो समयपछि कमब्याक भयो तपाईँको, बिचमा हामीले त्यति साह्रो देख्न पाएनौँ। किन प्रस्तावहरू त्यति साह्रो नआएको हो कि अथवा चाहिँ तपाईँले नै गर्न नचाहनु भएको हो कि तपाईँका समकालीनहरू जस्तो राजेश हिमाल अन्य नायकहरू पनि काम गरिरहेको हामीले देख्न पाउँछौँ? अलिकति यसको बारेमा के? अब के गर्नुहुन्छ? तपाईँले मेरो समकालीन अरू नायक नायिकाहरूको कुरा गर्नुभयो होइन, म उहाँहरूको विषयमा केही कमेन्ट गर्न चाहन्न। उहाँ मैले अघि नै भनिसकेँ, हरेक मान्छेको आफ्नो स्ट्राटेजी बनाउनु भएको छ। तर मैले कम गरेको जुन कुरा गर्नुभयो तपाईँले, म पहिलादेखि नै फिल्म इन्डस्ट्रीमा पनि जब मैले फिल्म खेलेँ, म एकदमै सिलेक्टेड फिल्म मात्रै खेल्थेँ। मैले चाहेको भए 500 फिल्म खेल्न सक्थेँ, तर मैले जहिले पनि तपाईँहरू हेर्नुहोस्, मैले सिलेक्टेड मुभीहरू मात्रै मैले पहिलादेखि नै गरेँ र त्यो सिलेक्टेड मुभी बनाउँदै मेरो मनमा लाग्यो कि अझ बेटर फिल्म बनाऊ। अझ बेटर फिल्म बनाउनको लागि मैले निर्मातालाई फोर्स गर्न सक्दैन थिएँ। त्यसले गर्दा मैले घर ब्याङ्कमा राखेर आफै प्रड्युस गरेँ फिल्म। आफै प्रड्युस गरिसकेपछि अलिकति बेटर क्वालिटीमा जाओस्, किनभने हाम्रो फिल्म इन्डस्ट्रीलाई हिन्दी फिल्मले डोमिनेट गरिरहेको थियो। म चाहन्थेँ कि हामी इन्डियन फिल्मसँग प्रतिस्पर्धा गरौँ। त्यसको लागि मैले निर्माताहरूलाई भन्नु सक्दैन थिएँ यस्तो बनाउनुहोस् भनेर। मैले आफ्नै घर ब्याङ्कमा राखेर करोडपति नेपाली बाबु स्टार्ट गरेँ। त्यही भएर मैले थोरै सिनेमा गरेर मेकिङमा जब म लागेँ, फिल्मको बेटरमेन्टको लागि जब म मेकिङमा लागेँ, अनि म फिल्म खेल्नु झन्झन कम हुँदै गयो। यस्तै गरी गीत पनि म थोरै गाउँथेँ र म्युजिक भिडियो पनि थोरै नै गरेको छु। मेरो प्रायोरिटी धेरै गरेर सङ्ख्या बढाउनेमा होइन, धेरै गरेर पैसा कमाउनेमा होइन, बेस्ट गर्नेमा मेरो प्रायोरिटी चाहिँ रह्यो। यो भिडियोमा तपाईँ डाइरेक्टर कुर्सीमा हुनुहुन्थ्यो अरे, फिल्ममा पनि फेरि कमब्याक एज अ डाइरेक्टर गर्ने सङ्केत हो। डाइरेक्सन अफकोर्स मैले अझ पनि मैले भने नि, म धेरै वान आफ्टर एनदर डाइरेक्सन गर्ने होइन। मैले डाइरेक्सन गर्न थोरै अलिअलि सिकेको छु, अलिअलि जानेको छु, किनभने मैले 100वटा फिल्म गरेर केही न केही, म एक्सपर्ट होइन, तर पनि मैले धेरै अभिनय पनि मैले सिक्न बाँकी छ। तर पनि
मेरो आफ्नो प्रोडक्सन हाउस छ भन्नेमा म हरेक फिल्ममा म आफै हिरो पनि हुन मैले कहिले पनि चाहन्न। म हरेक फिल्ममा म डाइरेक्टर हुन पनि म चाहन्न। म नयाँ प्रतिभावान डाइरेक्टरहरूलाई, नयाँ प्रतिभावान कोरियोग्राफरहरूलाई, फाइट राइटरहरूलाई, सबै प्रतिभावान कलाकारहरूलाई इक्वली मौका दिन अगाडि बढ्न चाहन्छु। तर यसको मतलब म गर्छु तर थोरै गर्छु, डाइरेक्सन जरुर गर्छु, थोरै गर्छु। जस्तो एउटा दिपा दिदीलाई मेरो प्रश्न छ, जस्तो तपाईँको पुस्तामा तपाईँले चाहिँ जस्तो सहकारी गरेका जुन कलाकारहरू थिए हामीले देखिरहेका थिए, जस्तो पछिल्लो पुस्तामा चाहिँ जुन टिकटकबाट उदाएका कलाकारहरू पनि छन्, उनीहरूसँग काम गर्दाको अनुभव, जस्तो 2 जना हाम्रो 3 जना चाहिँ साना नानी बाबुहरू पनि हुनुहुन्छ, सँगसँगै टिकटकबाटै उदाउनु भएकी होइन मोडेल अहिले पछिल्लो समयमा गीता ढुङ्गाना पनि हुनुहुन्छ। सो उहाँहरूसँगको यो समग्र यो चाहिँ सहकार्य कस्तो रह्यो? साँच्चै भन्नुपर्दाखेरि टिकटकमा इन्स्ट्यान्ट 30 सेकेन्ड, अहिले त 2 मिनट पनि दिएको होला, 4 मिनट पनि दिएको होला, इन्स्ट्यान्ट उहाँहरूले एक्टिङ गर्नुहुन्छ, त्यो आँखामा देखिन्छ। एक्टिङ भनेको आँखामा हुनुपर्छ। त्यस कारणले गर्दा उहाँ प्रतिभावान कलाकारहरूसँग हामीले काम गऱ्यौँ र उहाँहरूको जुन एक्टिभपन छ नि, त्यो साँच्चै भन्यो भने यसरी नै उहाँहरू अगाडि बढिराख्नु भयो भने योभन्दा पनि धेरै प्रगति गर्न सक्नुहुन्छ। र मलाई त खुसी लाग्छ, त्यो एप सिर्जना भयो, टिकटकले धेरै प्रतिभावानहरूलाई जन्मायो र अब भन्छन् नि साँच्चै यो परिवर्तनशील कुराहरू हो के, बाँझो रहन दिँदैन चलचित्र क्षेत्रलाई, चलचित्र कर्मीहरूलाई बाँझो रहन दिँदैन टिकटकका प्रतिभावान कलाकारहरूले, र हामी त झन् ह्याप्पी छौँ। जस्तो सिकेका कलाकारहरू यसले टिकटकले गर्दाखेरि छायामा परे भन्ने पनि भन्छन् कतिले, त्यसमा के भन्नुहुन्छ? त्यस्तो होइन, त्यो कसरी लिलीमा भर पर्छ होइन, गर्ने गरिरहनु भएको छ, टिकटकले बनाएर उहाँहरूले आफ्नो प्रतिभा पनि देखाइरहनु भएको छ। त्यस्तो होइन, गर्नेले गरिरहेका छन्, नगर्नेले गरेका छैनन्। म अलिकति जवाब दिउँ, उहाँलाई अलिकति खुजली भए। कुनै पनि प्रतिभावान कलाकार यदि छ भने ऊ कहिले पनि छायामा पर्दैन। यदि प्रतिभा छैन भने फेरि 2 दिन की चाँदनी, फेरि अँधेरी रात हुन्छ, एक दिन आउँछ फेरि बिराउँछ। तर प्रतिभावान कलाकार सधैँ रहिरहन्छ। अब हेर्नु यो छ, कुनै पनि फिल्डबाट आएको कलाकार कति वर्षसम्म, कति युगसम्म टिक्छ। दाइ यही कुराबाट कुरा जोडौँ न त। जस्तो तपाईँले कुरा गरिरहँदाखेरि चाहिँ विशेष गरी नेपाली फिल्ममा नेपोटिजम छ, र नेपोटिजम छ भन्ने बित्तिकै सबभन्दा बढी नाम तपाईँको र अनमोल केसीको नै आउँछ। अरू कलाकारले हामी राम्रो प्रतिभा हुँदाहुँदै पनि काम गर्न पाएनौँ, नेपोटिजम र ग्रुपिजमले गर्दाखेरि हामी ओझेलमा पऱ्यौँ भन्छ नि, ती कलाकारलाई भुवन केसीको सल्लाह सन्देश के? एब्सोल्युटली रङ यो कुरा। नेपालमा नेपोटिजम छैन। यो जसले पनि यसै 2-4वटा हल्ला फिजाएर टेलिभिजनमा इन्टरभ्यू दिएर रमाउनलाई बोलेका शब्द मात्रै हुन्। यदि कोही कलाकार, मेन कुरा हेर्नुहोस्, फिल्म मेकिङ भनेको, फिल्म मेकिङमा करोडौँ रुपियाँ लाग्छ, घरखेत लाग्छ। त्यही कलाकार जबसम्म टिक्छ जब त्यही कलाकारको डिमान्ड हुन्छ र हरेक निर्माताले त्यही कलाकारलाई लिन्छ, जो कलाकारलाई लिँदा उसको पैसा रिटर्न हुन्छ। रिटर्न नहुने कलाकारलाई कुनै प्रड्युसरले लिँदैन। सो जुन व्यक्तिले यस्तो कुराहरू फैलाइरहेको छ, त्यो व्यक्तिमा दम छ, त्यो व्यक्तिले खेलेको सिनेमाको रिटर्न गर्ने दम छ। रिटर्न गर्ने दम छ भनेदेखि आउनुहोस्, उहाँलाई जसले पनि लिन्छ नि। यदि उहाँले खेलेको सिनेमाले 3 करोड 4 करोड कमाउँछ भने उहाँलाई म 50 लाख दिन्छु, आउनुहोस् म लिन्छु। तर 20 लाख कमाउँदैन भने त कसैले पनि लिँदैन। गुमाउन, घरखेत गुमाउनु त नि। सो द्याट नेपोटिजम यो सबै हल्लाको कुरा हो, नेपालमा छैन। दिउला नि म तिमीलाई धेरै प्यार, किन चाहियो ए बुढी रानीको हार? चाहिँदैन त्यो तिम्रो झुटो प्यार, जसरी नि ल्याइदो बुढा रानीको हार। सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने, यसपालिको तिजैमा सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने, ए बुढी सम्झिने पानी छम्किने। थ्याङ्क यू। कामहरू मैले हेरिरहेको छु।
र मलाई एकछिन म आफ्नो सुरुवाती दिनहरूमा गएँ जब मैले म्युजिक भिडियोबाटै मेरो आफ्नो करियर सुरु गरेको थिएँ भनौँ न नेपाली फिल्ममा कोरियोग्राफी गर्नु सुरु अगाडि। सो फर्स्टली चाहिँ म मेरो आफ्नो विधा म नृत्यबाटै नै जान चाहन्छु र सबैभन्दा पहिला चाहिँ म हाम्रो निर्देशक होइन हाम्रो विक्रम हाम्रो कोरियोग्राफर होइन उहाँले चाहिँ सबैभन्दा पहिला चाहिँ ह्युज राउन्ड अफ अप्लज भन्न चाहन्छु प्लिज। एकदमै राम्रो लाग्यो मलाई विक्रम तिम्रो काम है एकदम आइ एम भेरी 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 प्राउड कि भनौँ न अब लेजेन्डरी अब भुवन दाइको बारेमा त भन्नै पर्दैन होइन। मलाई जहाँसम्म लाग्छ he is an inspiration to all the young actors, to everyone who look up to their career as an actor on the Nepali film industry. किनभने उहाँसँग जुन एनर्जी छ उहाँको जुन एउटा चार्म छ उहाँसँग जुन कहिले पनि नथाक्ने एउटा क्यामेरा अगाडि आइसके पछाडि आफूलाई प्रस्तुत गर्ने जसरी उहाँको एउटा क्षमता छ त्यो क्षमता देखेर म आफै पनि छक्क पर्छु होइन। कुरा गरिरहेको हुन्छु म दाइको बारेमा दाइलाई कसरी यो एनर्जी आउँछ र कहाँबाट आउँछ। एज एन एक्टर हि इज अ सक्सेसफुल गाई, एज अ प्रड्युसर, एज अ डिरेक्टर, एभ्रिथिङ। र एज अ हुन्छ नि अब फर्स्ट म्युजिक भिडियोको भनौँ न अब कलाकार नै उहाँ हुनुहुन्छ नेपाली म्युजिक भिडियोको अब इतिहास हेर्ने हो भने। र आज यतिका वर्ष पनि म्युजिक भिडियोमा फेरि आउँदाखेरि त्यो एनर्जी र चार्म देखेर म आफै दङ्ग छु र दाइलाई साँच्चै नै मैले छोटो प्रयास मात्रै गरेको थिएँ कर्ली गर्ली कपालमा उहाँले नचाउनलाई। विक्रमले आज त्यसलाई एकदमै पूर्णता दियो भन्छु म है। आइ एम रियली सो ह्याप्पी। यति मिठो स्टेप्सहरू यति सानो सानो हेरेर एकदमै क्याची जसरी एउटा भनौँ न हामीले एउटा नायकलाई नायिका या मोडललाई नचाउँदाखेरि उहाँहरूको क्षमता र उहाँहरूको कम्फर्टेबल जोनलाई हेरेर एउटा डान्स कम्पोज गर्छौँ त्यसमा चाहिँ एकदम विक्रमले धेरै नै राम्रो काम गरेको भन्छु म फेरि पनि। र अब दिपा दिदीको बारेमा त के भन्ने सफल नायिका, सफल निर्देशक, सफल निर्माता दिदी साँच्चै मेरो लागि तपाईँ एकदमै एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। एकदमै खुसी लाग्छ दिदी हजुरलाई देखेर होइन। क्यामेरा अगाडि पनि यति कम्फर्टेबल यति सफल हुन्छ नि एउटा क्यामेरा पछाडि पनि त्यतिकै त्यो देख्दाखेरि चाहिँ साँच्चै नै हुन्छ नि घरिघरि मैले पनि एउटा दिमाग बनाउँछ कि म पनि म्युजिक भिडियोतिर गरौँ कि क्या हो भन्ने मलाई सोच चाहिँ आउँछ। तर आइ एम रियली भेरी साय र कम्फर्टेबल छुइनँ क्यामेरा अगाडि। सो यही नै भन्न चाहन्छु keep it up, all the best to entire team, हाम्रो सिङ्गर हाम्रो entire team of हुन्छ नि यो म्युजिक भिडियोको यो गीतको सबै टिमलाई all the best भन्न चाहन्छु। दिस इज अ सुपर डुपर हिट। यसमा चाहिँ आई क्यान ग्यारेन्टी म अघि बस्दाखेरि त्यहाँ म आफै पनि डान्स गरेर हल्का हल्का पानी छम्किने भन्दै। सो यहाँ त्यही भन्न चाहन्छु all the best and thank you again, thank you। तिमीलाई पहिला लिएर जाउँला सम्झिने पानी छम्किने सम्झिने पानी छम्किने। अनि हाम्रो त्यसै गरी तामा पितल गीत तिमी मेरो मोटी भन के बोलु रे तिमी मेरो हिरा मलाई किस देऊ न एकचोटि तामा पितल तिमीलाई पाए जान हुन्थ्यो शीतल तामा पितल तिमीलाई पाए जान हुन्थ्यो शीतल। मैले हाम्रो लकडाउन अगाडि एउटा गीत रिलिज भएको थियो मेरो गाउँ जान्थ्यौ र म के भट्ट खान्थ्यौ र झुपडीको छ मेरो गाउँमा घर जतौला बाँझो बारी लाउने कुर्ता सुरुवाल साडी घुमाइदेऊ न है मलाई तिम्रो गाउँभरि। यो बाजुबारी अनि लगायत कहिले माया देखायो गीत अनि तिमीलाई घरे तिमीलाई सबै गीत। फर्स्ट अफ अल मैले गीत म्युजिक भिडियो बनाउने बेलामा मेरो प्यारो दाई डाइरेक्टर साहब सुरेन्द्र बसेललाई सम्झिन चाहन्छु। उहाँले मलाई फोन गर्नुभयो मैले एउटा गीत त गर्ने जमर्को गरिरहेको थिएँ पोहोरको लकडाउनमा ट्याक्क खुल्न लागेको थियो। अनि सुरेन्द्र दाईले मलाई कल गर्नुभएको थियो समरजी एउटा गीत चाहिँ गर्न पाए हुन्थ्यो भन्नुभएको थियो। त्यो एउटा खोलीभित्र ल्याउमा म आफै मोडल भएर खेलेको थिएँ। गीत चाहिँ जम्मा 52,000 रुपियाँ छ भ्युज चलेन तर पनि एकदम रहर लाग्यो। उहाँले मलाई जस अगाडि जाने बित्तिकै सम्राटजी एक्सन भन्नुहुन्छ त्यो चाहिँ उहाँलाई एकदम रहर लाग्छ किनभने अब केही आउँदैन आफूलाई के गर्ने होला जस्तो लाग्थ्यो। हाम्रो त्यो यात्रा सुरेन्द्र दाइको मेरो पनि कहिले नछुटोस् एकदम राम्रो। उहाँले पनि अब अहिलेसम्म जोस् उहाँसँग गरेको काममा पनि एकदम राम्रो भएको छ। सुरेन्द्र बस्यो बगन गजनी र मेरो साथी एडिटर वीरबहादुर थारू म उहाँलाई पनि सम्झिन चाहन्छु। स्ट्रगल हामी पनि गर्दैछौँ हाम्रो टिम सबै मिलेर र धेरै धेरै धन्यवाद दिन चाहन्छु म फेरि पनि भुवन सर विक्रम सर दिपा दिजु सबैलाई थ्याङ्क यू सो मच। नमस्कार। सर्वप्रथम म रेनिसाजीबाट सुरु गर्न चाहन्छु।
र मेरो विगतका केही दिनहरू र मेरो यहाँ आज म जुन पोजिसनमा छु उहाँ रेनिसाजीको धेरै ठुलो हात छ, यो हिडन कुरा हो। ओके, सबै पहिला मलाई के लाग्छ भन्दाखेरि जसरी कि एउटा गाना, एउटा स्टेप या कुनै आर्टिस्टलाई मन पर्न सक्छ, अडियन्सलाई पनि मन पर्न सक्छ, त्यो आफ्नो आफ्नो चोइस हुन्छ। तर एउटा सेम फिल्डको मान्छे, एउटा जस्तै कोरियोग्राफर, त्यो कोरियोग्राफरले म कोरियोग्राफरलाई चाहिँ आएर भन्दा कि विक्रम तिमीले राम्रो काम गर्यो, त्यो मेरो लागि आई थिङ्क मलाई यस्तो लाग्छ सबभन्दा ठुलो अवार्ड मेरो लागि हो। किनकि म जो नृत्य निर्देशबाट पेसाबाट आएको हुन्छु, उहाँ पनि त्यति नै 100% हुनुहुन्छ त्यसमा। र त्यो मान्छेले मेरो यो पेसाको लागि तारिफ गर्दाखेरि म एकदमै खुसी भएँ। त्यसको लागि धेरै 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 धन्यवाद। थ्याङ्क यू सो मच। म धेरै बोल्न जान्दिनँ, धेरै बोल्न चाहन्छु तर शब्दहरू छैन मसित। अनि यसै गरी भुवनदा दिदी ल भुवनदाको कुरा गर्दाखेरि चाहिँ मैले सोचेको पनि थिएन यो एजमा यति एनर्जी र यति प्यासन। दादाले भन्नुहुन्थ्यो कि विक्रम पहिलो दिनमा आउनुभयो, स्टेप हेर्नुभयो, भिडियो बनाउँछु तिम्रो, मैले भिडियो बनाएर दिएँ। अनि दादाले अर्को दिन मलाई कल गर्नुभयो, मेरो घरमा हो। म घरमा गएँ, विक्रम ल म गर्छु तर प्र्याक्टिस चाहिन्छ। अनि दादाले प्र्याक्टिस गर्नुभयो। प्र्याक्टिस गर्दै गर्दै जाँदाखेरि दादाको बानी छ बस्ने, एकचुट खाने, अनि फेरि हेर्ने। उहाँको स्टाइल जो छ नि त्यो स्टाइल हेरेर मैले भने कि दादाको यो जुङ्गावाला कलरवाला उहाँको आफैमा एउटा चाहिँ राउटी टाइपको एटिट्युड छ कि, त्यही भएर त्यो कलर उचाल्ने, जुङ्गा यस्तो फिल गर्ने, त्यो चाहिँ मलाई दादालाई हेर्दै हेर्दै मेरो दिमागमा आयो कि यो चाहिँ के काम गर्न सक्छ भनेर चाहिँ। अनि दादाको यति हार्डवर्क छ यसमा कि म भन्थेँ कि दादा भयो अब 2 घन्टा भयो जाऊँ भनेर भन्दाखेरि नै एकचोटि फेरि गरौँ भनेर भन्नुहुन्थ्यो कि। अनि फेरि स्टेप सुरु गर्नुहुन्थ्यो कि। यसको पछाडि पक्कै पनि मेरो चाहिँ मुभमेन्ट मात्रै हो, दादाको चाहिँ यसमा चाहिँ धेरै हार्डवर्क छ, त्यो मलाई थाहा छ। हामीले प्र्याक्टिस गरेको थियौँ। अनि दादाले मलाई एक कुरा भन्नुभएको थियो कि दिपा दिदीलाई भन्नु मैले प्र्याक्टिस गरेको छैन है, सरप्राइज गर्छु भनेर भन्नुभएको थियो दादाले। त्यो मैले चाहिँ यहाँ खुलाएँ। अनि अर्को कुरा दिदीको बारेमा आई थिङ्क मलाई लाग्छ दिदी थ्याङ्क यू सो मच, लभ यु दी। यो दिदी नभएको भए यो सायद सुटिङ हुँदैन थियो होला जस्तो मलाई लाग्यो। दिदी चाहिँ एक भनौँ न, म कोरियोग्राफर म डाइरेक्टर भएर पनि कतै न कतै उहाँले चाहिँ असिस्टेन्ट कोरियोग्राफर डाइरेक्टरको भूमिका पनि निभाउनु भएको छ, कतै न कतै प्रड्युसरको पनि भूमिका निभाउनु भएको छ, लोकेसनदेखि लिएर आर्टिस्टमै। ओ माई गड दी थ्याङ्क यू सो मच। यो तपाईँ नभएको यो सुटिङ सम्भव थिएन, किनकि हामी एकदम न्यू हो। हामीलाई चाहिँ भुवनदाजीसित अप्रोच गर्न जमरको पनि थिएन कि भुवन दाइले गर्नुहुन्छ कि होला कि नहोला कि भनेर दिदीलाई हामीले सोध्यौँ कि दिदी यस्तो यस्तो छ के गर्दा होला। अनि दिदीले भने म छु नि बाबु, म गरिहाल्छु जेमा पनि। आज दिदी लोकेसन क्यान्सल भयो हाम्रो, टेन्सन नलियो न म मिलाउँछु भनेर भन्दा कि त्यो कुराले चाहिँ दिदी रियली थ्याङ्क यू सो मच। र अन्तिममा सम्राट चौलागाई मैले उहाँलाई चिनेको यस प्रकार हो कि मलाई यस्तो लाग्छ कि ऊ अहिलेको प्रड्युसर सिङ्गर एउटा आँधी जस्तो हो। किनकि ऊ थाहा छैन मलाई उसले जे पनि गर्न सक्छ जस्तो मलाई लाग्छ कि उसको यति प्यासन देखेर चाहिँ मलाई उसमा माथि एकदमै गर्व फिल हुन्छ कि अल द बेस्ट, अझै धेरै अगाडि गर्दै जानु। र अन्तिममा हाम्रो फिल्म इन्डस्ट्रीको लागि म यो भन्न चाहन्छु कि यो जो कोभिडको जो अहिले महामारीको जो सिचुएसन छ, त्यो सिचुएसनमा मलाई यस्तो लाग्छ कि अहिले हामी थोरै काम गरेर या थोरै खाएर पनि के काम नगरेर पनि कति धेरै कलाकारहरू छन्, डान्सर भाइ बहिनीहरू छन्, नृत्य निर्देशकहरू छन्, सबै कुराहरू छन्। उनीहरूलाई म एउटा मात्रै कुरा भन्न चाहन्छु कि यो दिन सधैँ, यो कालो अँध्यारो रात सधैँ रहने छैन। हामी फेरि उज्यालो बनेर आउनेछौँ र फेरि यो इन्डस्ट्रीलाई चलायमान बनाउने छौँ। र तबसम्मको लागि धेरै राखेर आफूलाई जोगाएर राख्नु होला। जो यसमा फाइट गर्न सक्छ त्यही भोलि गएर केही न केही सक्सेस हुन सक्छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच सचितजी। सबैलाई नमस्कार। आजको यो कार्यक्रम म इन्ट्री गरिराख्दाखेरि मिडियाका साथीहरूले जुन माहौल क्रिएट गरिदिनु भयो त्यसको लागि म ताली बजाएर तपाईँलाई स्वागत गर्न चाहन्छु। यो अर्थमा कि हामी
क्षेत्रसँग आबद्ध व्यक्तित्वहरू अहिले अलिकति मास्क खोल्नु खास श्वास पनि आयो होला है यति राम्रो मुखलाई मास्क ढाकेर हिँड्नु परेको छ मास्क पनि राम्रो छ थ्याङ्क यू हुन त अघि कुरा भइहाल्यो भुवन दाइले कसरी स्टेप गर्नु होला बाघ कहिले पनि बुढो हुँदैन दाइले मलाई कति डाँट्नु भएको छ त्यो दिपालाई चाहिँ नभन है मैले प्र्याक्टिस चाहिँ गरिरहेको छु तर दिपालाई चाहिँ नभन है किनभने त्यसले सबै सक्छ फेरि मलाई भन् मलाई एकदमै धेरै डान्स गर्न मनपर्छ होइन म मोटी छु त्यही पनि मलाई स्वीकार दिइरहनु भएको छ यस यो गीतको लागि भनेर मैले 1 महिनादेखि केही नखाइकन प्रोटिन डाइटमा बसिरहेको थिएँ होइन थ्याङ्क यू दाइ दाइसँग सुहाउँछ कि सुहाउँदैन भन्ने डर पनि लागिरहेको थियो यसो हेर्दाखेरि ठिकै छ मोटी चबी अलिकति राम्री त्यस्तो फिल भयो मलाई चाहिँ यहाँहरूलाई पनि हुनुपर्छ त्यस्तै र यो माहौल जुन चलचित्र क्षेत्रको लागि हामीले सोचिरहेका थियौँ आज म्युजिक भिडियोले यो माहौल सिर्जना गरिदिएको छ र हामीलाई के लागिरहेछ भने जसरी भए पनि जुन हिसाबले भए पनि चलचित्र क्षेत्र चलायमान हुनुपर्छ त्यस कारणले गर्दा आज मैले भुवन दाई एउटा गीत गर्नुपर्छ म्युजिक भिडियो गर्नुपर्छ भन्दाखेरि नानी गीत पठा न त भन्नुभयो मैले पहिल्यै हिट भइसकेको गीत हो यो सम्झिने पानी छम्किने त्यो त झन् गाह्रो कुरा हो हिट भइसकेको गीतलाई फेरि हिट गराउनु त झन् गाह्रो काम हो नि त अनि त्यही भएर पनि हामीले मेहनत गऱ्यौँ विक्रमजीलाई भन्यौँ विक्रमजी कसरी हुन्छ यसलाई एकदम राम्रो बनाउनुपर्छ है राम्रो काम गर्ने हो हिट के भन्ने कुरा चाहिँ यो दर्शकलाई छोडिदिने हो अब हाम्रो युट्युबमा सायद गइ पनि सक्यो होला सम्राट चौला गए युट्युबमा गइ पनि सकेको होला हजुर हुँदैछ गइसक्यो रिलिज भइसक्यो अब प्रतिक्रिया पनि राम्रै आउला किनभने यो तीजको माहौलमा सबै नारी दिदीबहिनीहरूलाई नाच्न मनपर्छ अहिले त पुरुषहरू पनि नाच्नुहुन्छ होइन त्यसका त्यही भएर आज हामीले फर्स्ट मोडललाई खेलाउने अवसर पायौँ भुवन दाइले यति राम्रो नाच्नु भएको छ भुवन दाइको स्टेप त म त एडिटिङमा गएँ होइन एडिटिङमा हेरेर ओ माई गड भुवन दाइले यो स्टेप पनि गर्नुभएको थियो भन्ने भयो मैले वास्तवमा यो गीतको लागि साँच्चै पनि एउटा चलचित्रकर्मी भइसकेपछि कुनै पनि काम कसैले आँट्छन् भने त्यसलाई हामीले पछाडिबाट धकेलिदिनुपर्छ पुस गरिदिनुपर्छ यो अर्थमा कि सबै क्षेत्रमा सबैजना मान्छे पैसा पनि लगानी गरे हुन्छ समय लगानी गरेको हुन्छ सबैजना उठुन् सबैजना जागरुक हुन् भनेर चाहिँ हामीले एक अर्काको सहायता लिँदै सहयोग गर्दै अगाडि बढ्नुपर्छ मैले विक्रमजीलाई सम्राट भाइलाई इन्टायर टिमलाई मैले त्यही नै गरेँ जसरी मैले आफ्नो फिल्ममा त्यसरी नै म सोच्थेँ क्या मेरो आर्टिस्टहरूले पनि मलाई त्यसरी नै सोचिदिनुहोस् र म कहीँ आर्टिस्ट हुन गइरहेको छु भने मैले पनि त्यसरी नै सोच्नुपर्छ मलाई त्यस्तो लाग्छ र यो सम्झिने पानी छम्किने तपाईहरुले पहिला पनि धेरै मन पराइदिनु भएको थियो दर्शकहरूलाई म भन्न चाहन्छु स्पेशली र अहिले पनि भुवन दाई आकाशजी स्वस्तिमाजी गीता बहिनी सम्राट भाइ र म र हाम्रा फुच्चा साँच्चै भन्यो भने हुने बिरुवाको चिल्लो पात भने जस्तै चिल्लो पातै हो निधहरू मलाई त्यस्तो लागिरहेछ आयुषी जेविस होइन त यति राम्रो उनीहरू राति 2 बजे 3 बजेसम्म पनि छ्याङ्ग आँखा राखेर बसिरहेको थियो क्या यसलाई भन्छन् हुने बिरुवाको चिल्लो पात र भुवन दाइले 2 बजेसम्म नाचिरहनु भएको थियो कि मैले बिहानै फोन गरेँ क्या दाइलाई हामी चाहिँ 3 बजे घर गएको थियौँ अनि दाइ तपाईँलाई केही गाह्रो त भएन नि किन नानी बाबु तँलाई के भएर मलाई होइन दाइ धेरै ग्याप पछि दाइ 2 बजीसम्म नाचिरहनु भएको थियो के गाह्रो भयो कि होइन बाबु मलाई त अझै नाच्नु भयो मन लागिरहेको थियो भनेर भन्नुभयो होइन मलाई यति खुसी लाग्यो दाइको एनर्जी लेभल साँच्चै भन्यो भने यो गीतमा एकदमै
पूर्ण रूपले देखाइदिनु भएको छ विक्रमजीले, एकदमै पूर्णता देखाइदिनु भएको छ। दाइले आफ्नो स्टेपहरू आफ्नो जस्तो एक्टिङ गर्दाखेरि पनि दाइ यति कम्फर्टेबल फिल गराइदिनु भयो मलाई डर लागिरहेको थियो क्या। अब भुवन दाइ नजिकै आएर यस्तो नजिकै गरेर लभ सिन थियो नि त पुरै हाम्रो रोमान्टिक दाइ एक सर्ट छ लभ सिन अनि लभ सिन थियो होइन। ल दाइ तपाईँ र म प्र्याक्टिस गरौँ न, तपाईँ कहिलेको क्यामेरा फ्रेममा परिँदैन के गर्छ। दाइ त पुरै फिलिङमा आउनुभयो क्या, पुरै फिलिङमा आउनुभयो। अनि म पनि के कम म पनि अब रोमान्टिक भइदिन्छु भनेर दाइको आँखामा पुरै हेर्थेँ। अनि यसरी रमाइलो भयो। जस्तो राति 5 बजे विक्रमजीहरू सेटबाट बाहिर घर जानुभएछ, त्यतिखेर पनि उहाँले कति धेरै मेहनत गर्नुभएको छ भने त्यही देखिन्छ। र सम्राट भाइको कुरै नगरौँ, दिदी जसरी भए पनि गीत राम्रो बनाउनुपर्छ, जसरी भए पनि गीत राम्रो बनाउनुपर्छ भन्नुहुन्थ्यो। वास्तवमै सबैजना मिलेर एउटा राम्रो गीत बनाउने कोसिस गरेका छौँ। मेरो विचारमा सम्राट भाइ र इन्टायर बहिनीहरू सबैजनाले गायिका बहिनीहरूले राम्रो गाउनु भएको छ। र हामीले पनि आफ्नो भरमग्दुर प्रयास गरेका छौँ। अघि रेनेसाले भन्नुभयो मलाई पनि पर्दा पछाडि होइन अगाडि आउन मन लाग्छ। हामीले पनि हेरेका छौँ डान्सिङ विथ द स्टारमा, कति राम्रो डान्स गर्नुभएको छ। तपाईँलाई पनि हामी पर्दामै हेर्न चाहन्छौँ। त्यो तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ। थ्याङ्क यू सो मच मिडियाकर्मी साथीहरू। यो यस्तो माहौलमा पनि हजुरहरू आइदिएर हामीलाई यो हाम्रो कार्यक्रमलाई चकाचौध बनाइदिनु भएको छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू सचिनजी, थ्याङ्क यू।